परिवर्तन को सुरुआत भइसकेको छ। यहाँ आत्तिनु पर्दैन। हाम्रा जस्ता युवा पुस्ताहरू आज विभिन्न अवसरहरूको खोजीमा खाडी मुलुक र विभिन्न देशहरूमा जाँदै गर्दा अब यो देशमा हामी आफै केही गर्नुपर्छ। कति यो देशबाट भाग्ने, कति सहज खोजेर अर्काको देशमा मात्रै जाने, आफ्नो देशलाई पनि सहज बनाउनु पर्छ भन्ने मेरो अठोट, मेरो यो मुद्दालाई आज म यो कलिलो उमेरमा राजनीतिमा प्रवेश गर्दै गर्दा जुन विश्वास दिनुभएको छ नि, यो विश्वास र यो आँखले म विश्वस्त छु यो देशलाई हामी परिवर्तन गर्न अब अगाडि बढिसकेका छौँ। यो सुरुवात हो। अबको 5 वर्षमा यहाँहरू सबै युवा साथीहरू जहाँ जहाँ हुनुहुन्छ र जति पनि नागरिकहरू हुनुहुन्छ, यो राजनीतिबाट एकदमै विकृत राजनीतिबाट वितृष्णा भएर तपाईँ पछाडि पर्नु भएको छ, अब त्यसो नगर्नुहोस्। आउनुहोस्, सहकार्य गरौँ, प्रश्न गर्नुहोस्, खबरदारी गर्नुहोस्। निरन्तर तपाईँको घर दैलोमा म आउनेछु, सदनबाट सधैँभरि मुद्दा उठाइरहनेछु, स्थानीय तहलाई झकझक्याइरहनुहोस्, मिडिया साथीहरूले क्यामेराबाट खिचिरहनुहोस्। हामीले सशक्त रूपमा एकीकृत तरिकाले अब विकासको लागि हामी लड्नु पर्नेछ, बाद र सिद्धान्तको लागि लड्दै गरौँला, पछि पनि समय छ। सम्पूर्ण काठमाडौँ क्षेत्र नम्बर 2 अनि यहाँ विभिन्न जिल्लाबाट पाल्नुभएका मेरा शुभचिन्तकहरू, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यो निर्वाचनको लागि उम्मेदवारी दर्ता गराउँदै गर्दा म एक्लै थिएँ, मेरो परिवार थियो, मेरो आमा हुनुहुन्छ, मेरो बुवा हुनुहुन्थ्यो, मेरो भाइ हुनुहुन्थ्यो, मेरो मामा हुनुहुन्थ्यो, परिवार मात्रै थियो। तर आज यो जसरी यहाँहरू जुट्नु भएको छ, सबैजना हजुरहरू मेरो परिवार हो, मेरो मान्छे हो। अब हजुरहरूलाई केही परेको खण्डमा मैले गर्न सक्ने जति यहाँहरूले निर्धक्क राख्न सक्नुहुन्छ, व्यक्ति होइन समाजलाई गर्नको निम्ति म सधैँभरि तत्पर हुनेछु। मैले देखिरहेको छु यहाँ डन्डापाने बुवा, मैले देखिरहेको छु बिमला दिदी, मैले देखिरहेको छु यता सुमन कार्की दाई हुनुहुन्छ, धेरैजना हुनुहुन्छ हाम्रो नाङ्ले बारे पटापाट, मैले सुदर्शनजी, हाम्रो यहाँ दिपकजी, सबैजनालाई देखिरहेको छु। यो क्षेत्र नम्बर 2 समग्र प्रतिनिधित्व गरेर यहाँहरू आउनुभएको छ नि, पटापदेखि काठमाडौँ 9 नम्बर ओडासम्म यहाँहरू सबैजनासँग म हृदयदेखि नै एकदमै आभारी छु। यो जित होइन जिम्मेवारी हो, र जिम्मेवारी वहन गर्नको निम्ति म अब तयार छु। यहाँहरू ढुक्क भएर बस्नुहोस्, काठमाडौँ क्षेत्र नम्बर 2 एउटा यस्तो सांसद पाएको छ, इतिहास रच्नेछ, किनकि यहाँबाट राष्ट्रपति पनि हुनुभएको थियो, प्रधानमन्त्री पनि हुनुभएको थियो, अब महिला निर्वाचित गरेर पठाउनु भएको छ, यो महिलाले पनि इतिहास रच्नेछ। यहाँहरूले हेर्दै गर्नुहोला, भविष्यमा यहाँहरूले गर्व गर्नुहुनेछ कि हामीले यस्तो सांसद जिताएर पठायौँ। यहाँहरूको सपनाको प्रतिनिधित्व मैले गर्नेछु। अब मैले भन्नुपर्ने कुराहरू धेरै छन्। यो विजय, यो उत्सवलाई यहाँहरू मनाउनको लागि आतुर हुनुहुन्छ। हुन त मेरा प्रतिस्पर्धी साथीहरू पनि विभिन्न ठाउँबाट आफूले धेरै सपनाहरू बाँड्नुभएका आफ्ना शुभचिन्तकहरू पनि हुनुहुन्थ्यो होला, उहाँहरू हार्नु भएको होइन, किनभने उहाँहरूले बोक्नु भएको मुद्दा पनि मैले बोकेको छु, त्यसैले उहाँहरू पनि विजय हुनुभएको छ, उहाँहरूलाई पनि बधाई छ। किनभने काठमाडौँ क्षेत्र नम्बर 2 जित्दै गर्दा उहाँहरू कसरी पो हार्नुहुन्छ, र उहाँहरू हार्नु भएको होइन, उहाँहरूको जित भएको छ। म जस्तो सबैभन्दा उहाँहरूको प्रतिस्पर्धीमध्ये सबैभन्दा कान्छो सम्भवतः उम्मेदवार म नै थिएँ होला, मैले सबैको सपनालाई सदनमा लगेर उठाउनेछु। मेरा प्रतिस्पर्धी साथीहरू, तपाईँहरू चित्त नदुखाउनुहोस्, तपाईँहरूको आवाज सदनबाट म सधैँभरि बोलिरहनेछु, हामी सहकार्य गरेर अगाडि बढि नै रहनेछौँ।